यस्तो टिम छ जसले कसैले किन्न सक्दैन, जसको इमान बन्दकी छैन, जो बाटो खन्द अलकत्रा र रोडामा पैसा खाऊ भनेर रियाल काडेर बस्दैनन्, बरु देशको अग्रगामी बाटोको लागि, देशको अबको 50 वर्ष कस्तो हुन्छ भन्ने कुराको बाटो कोर्नका लागि दिनरात काम गर्छन्। हामी देश चलाउन सक्ने एकदमै योग्य होनहार मान्छे सबैभन्दा चुनिएका उत्कृष्ट हो होइन हामीलाई थाहा छैन, तर देशको गएगुज्रिएको हालत, दिनानुदिनको भ्रष्टाचार अनि लाजै नपचाइकन माला र खादाले पुरिएर हिँडेका नेताहरूको अनुहार हेर्न नसकेर यो खेल बदल्नुपर्छ भनेर राजनीतिमा आएका हौ, यो खेल बदलिन्छ, यो देशमा परिवर्तन सम्भव छ, तर आँट गर्नुपर्छ। डराउनुहुन्न, पुच्छर लुकाउनुहुन्न, हार्नुहुन्न, लुक्नुहुन्न, छाती चौडा पार्नुपर्छ, शिर ठाडो पार्नुपर्छ, आँखामा आँखा जुलाउनुपर्छ, गल्ती गर्नुहुन्न, नडराउनु, नबिराउनु र नडराउनु। कयौं परिस्थितिको बावजुद पनि यहाँ उभिएको छु आज, यसरी तपाईँको अगाडि उभिएर हिँड्ने साहस आँट तपाईँले दिनुभएको हो। एउटै पीरले मान्छेलाई थला पार्छ, मान्छे एउटै पीरको भुमरीमा जिन्दगीबाट थाकेर हारेर चुपचाप बसेको हुन्छ। मैले जीवनमा अनेकौँ पीरहरूको सामना गर्नु पर्यो, एकपछि अर्को दुःख, एकपछि अर्को हन्डर, एकपछि अर्को मुद्दाको सामना गर्नु पर्यो। त्यतिखेर तपाईँले ठाउँ ठाउँबाट भन्नुभएको थियो, बाबु नहार हामी छौँ, हिम्मत नहार हामी छौँ भन्नुभएको थियो नि। मैले हिम्मत गरेको छु यो बाटोमा हिँड्नका लागि, यहाँसम्म आउनका लागि तपाईँले हिम्मत नहार भन्नुभएको थियो, तपाईँले घर घरबाट आशीर्वाद दिनुभएको थियो। मलाई याद छ जतिखेर म गृह मन्त्रालयबाट बाहिरिएको थिएँ र एउटा सानो प्रतिक्रिया दिएर निस्केको थिएँ, घर घरमा आमाहरूको आँखाबाट आँसु चुहिएको कुरा मैले थाहा पाएँ, मैले भिडियो हेरेँ, मैले ती आमाहरूलाई भेटेँ, ती बाहरूलाई भेटेँ। उनीहरूले भने धेरै घेराबन्दीमा पर्यो, आफ्नो ज्यानको सुरक्षाको ध्यान देऊ भनेर आमा बुवाहरूले भन्नुभएको छ। मैले आमा बुवाहरूलाई भनेको छु मलाई कुनै परवाह छैन, म त्यो पीर, त्यो व्यथा र व्यक्तिगत स्वार्थ र व्यक्तिगत कुनै चिज प्राप्त गर्नका लागि हिँडेको पनि होइन, भगवान्को कृपाले आफ्नो मेहनत र परिश्रमले एउटा आम सर्वसाधारण मान्छेले पाउनुपर्ने सबै चिज प्राप्त गरेर आएकै मान्छे हुँ। तर एउटा पुस्ताले त्याग नगरिकन मुलुक बन्दैन भनेर अघि मैले भनेको जस्तै म त्याग गर्नका लागि आएको मान्छे हुँ, म आफ्नो कुनै पनि चिज त्याग गर्नका लागि तयार छु, कुनै पनि किसिमका कुनै भ्रष्टसँग कहिले पनि सम्झौता गर्दिनँ, कुनै पनि किसिमका गलत क्रियाकलाप आफू र आफ्नो पार्टीबाट हुन दिन, कसैले गरेमा 72 घन्टा धेरै भयो, 24 घन्टा, 12 घन्टा, 6 घन्टा, 1 घन्टाभित्र पनि कारवाही गर्ने ल्याकत राखेर पार्टी अगाडि बढेको छ। यहाँहरूले चिन्ता गर्न पर्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले आज भनेका कुराहरू नयाँ कुराहरू होइनन्, यी कुराहरू तपाईँले नबुझेको कुरा होइन। 34 वर्षमा यो देशमा के भयो के भएन तपाईँलाई राम्रोसँग थाहा छ, तर म एउटा कुरा ग्यारेन्टीका साथ के भन्न सक्छु भने, नेतृत्व इमान्दार भयो भने देशमा तलका मान्छेलाई भ्रष्टाचार गर्ने आँट आउँदै आउँदैन, टाउकोबाट सुरु हुन्छ, माछा कुहिन्छ टाउकोबाट, देशका मन्त्री, प्रधानमन्त्री, तिनका आफन्त परिवार, देशका ठुला ठुला मान्छेहरूले यदि भ्रष्टाचार गर्दिन भने देशमा भ्रष्टाचार अन्त्य हुन सक्छ। तर भ्रष्टाचारको सुई कहाँ छ भन्ने कुरा सरकारले खोलेका फाइलहरू हेरेर थाहा हुन्छ। अब फेरि पनि सरकार फाइल खोल्छ, जे फाइल खोले पनि के गर्नु, एउटा दुईवटा तिनवटा पान्ना होला, चौथो पान्नामा आफ्नो मान्छेको अनुहार आउँछ, फेरि त्यो फाइल बन्द गर्छ। तर चिन्ता नगर्नुहोस्, त्यो फाइल कहाँ गएको छ र, अलिकति बढी धुलो लाग्ने न हो, तपाईँको मायाले 84मा त्यो जति धुलो लागे पनि टकटक आएर निकाल्छौँ, यो कुरा म बाचा गरेर तपाईँहरूलाई भन्न चाहन्छु। कुनै परवाह छैन, न मुद्दाको डर छ, न घेराबन्दीको डर छ, न चरित्र हत्याको डर छ, केही कुराको डर छैन। त्यो डर भएको भए आफ्नै मात्र जीवन सोचेर शानदार जीवन बाँच्न सकिन्थ्यो। हामी जस्ता हामी कयौँ पार्टीमा लागेका साथीहरू त हामी खुसी साथ आफ्नो जीवन अब आनन्दले बाँच्नुपर्ने उमेर र आनन्दले बाँच्नुपर्ने बेलामा आइपुगेका थियौँ, तर त्यो आनन्द हामीलाई चाहिएको छैन। व्यक्तिगत रूपमा हाम्रो पार्टीमा लागेका कयौँ साथीहरूलाई हेर्नुहोस्, सांसदहरूलाई हेर्नुहोस्, केन्द्रीय सदस्यहरूलाई हेर्नुहोस्, नेताहरूलाई हेर्नुहोस्, हरेकको किताब लेख्दा एउटा राम्रो किताब बन्दछ, राम्रै किताब बन्दछ। सफल मान्छेहरू पार्टीभित्र समावेश छन्, व्यक्तिगत जीवनमा सफलता प्राप्त गरेका, तर व्यक्ति सफल भएर नहुने रहेछ। समाज असफल भएपछि त्यो सफलताको कथा म कहाँ गएर सुनाऊ, त्यो गीत म कहाँ गएर गाउँ। 6-7 वर्ष सञ्चारकर्मी हुँदाखेरि तपाईँले जे दुःख मलाई सुनाउनु भएको थियो नि, त्यही दुःखलाई पहिलो प्राथमिकता राखेर अगाडि बढेका छौँ। व्यवस्था परिवर्तनका कुरा, अनेक वाद र सिद्धान्तका कुराहरू छन्, नभएका होइनन्, तर हाम्रो आवश्यकता के हो आज, कुन वाद र कुन सिद्धान्तले देशमा राम्रो अस्पताल खोल्नका लागि रोक्छ मलाई बताउनुहोस्। कुनै वाद र कुनै सिद्धान्तले रोक्दैन, यो त तपाईँले र हामीलाई झुक्क्याउनका लागि भनिएको हो। देशमा गुणस्तरीय विद्यालय बनाउन, विद्यार्थीहरूलाई विश्व गुणस्तरीय शिक्षा दिनका लागि कुन वादले रोक्छ, कुन सिद्धान्तले रोक्छ, कुन तन्त्रले रोक्छ,
केहीले पनि रोक्दैन मात्र यिनीहरुको बहानाबाजी हो जनता बिरामी पर्दाखेरि घरखेत बेच्न पर्ने यिनलाई हाच्छिउँ आउँदा सिंहदरबार उपचार गर्न पाउनु पर्ने यो हिसाब मिल्दैन यो हिसाब गलत हो यो हिसाब परिवर्तन गर्नुपर्छ त्यसपछि व्यवस्थाको कुरा गरौँला आवश्यक परे त्यसपछि बादको कुरा गरौँला सिद्धान्तको कुरा गरौँला तन्त्रको कुरा गानी गरौँला त्यो भन्दा अगाडि अरु कुरा गरेर हुँदैन आज भर्खरै यहीँ कोही बिरामी पर्यो उनी परिवारको आफन्त सिकिस्त बिरामी भयो ठूलो रोग लाग्यो भने घरबार बेच्न पर्ने अवस्थाको अन्त्य गर्नका लागि कुनै वादले कुनै सिद्धान्तले रोक्दैन हाम्रो पहिलो प्राथमिकता यही हो यो देशलाई भ्रष्टाचारको खाल्डोमा पारेका छन् भ्रष्टाचारको जालोभित्र पारेका छन् परिवारवादको जालोभित्र पारेका छन् त्यहाँबाट एकपटक यो देशलाई निकाल्ने हो भने तिनकै सम्पत्ति राष्ट्रियकरण गर्दा पनि यो देशमा ठूला ठूला आयोजनाहरू सम्पन्न हुन्छन् आज हिजो भर्खरै म फास्ट ट्र्याकको बारेमा छलफल गरिरहेको थिएँ त्यसको खर्चका बारेमा कुराकानी गरिरहेको थिएँ त्यस्ता फास्ट ट्र्याक त 10-12 जना नेताहरूलाई तिनको देशमा विदेशमा आफन्तका नाममा आसेपासेका नाममा राखेको सम्पत्ति खोज्न सक्ने आँट भएको एउटा मान्छे राष्ट्रसेवक जन्मिने बित्तिकै त्यस्ता 100 वटा आयोजना बन्ने पैसा तिनको खाताबाट तिनको घरबाट तिनका आफन्तको घरबाट निस्किन्छ म ग्यारेन्टीका साथ भन्न सक्छु जति पनि सकिन्छ अब हामीले कहाँ बातको कुरा गर्ने कहाँ सिद्धान्तको कुरा गर्ने घरमा पानीको थोपो छैन सिद्धान्तको खोलो बगाउने राजनीति मलाई आउँदैन म गर्न पनि जान्दिनँ मलाई गर्नु पनि छैन मात्र सुशासनका लागि एकपटक हामी एक ठाउँमा उभिनु पर्नेछ यहाँ सिद्धान्तको कुराकानी गर्यो भने वादको कुराकानी गर्ने भने कोही कता हामी मोडिन सक्छौँ फेरि पनि त्यही कुरा गर्न आउन सक्छन् यो लोकतन्त्र हो यहाँ हरेक राजनीतिक दललाई आफआफ्नो सिद्धान्त आफआफ्नो विश्वास त्यसमा कुरा गर्ने स्वतन्त्रता छ तर हाम्रो विश्वास के भने नेपाली जनताले महसुस गर्न सक्ने गरी नेपाली जनताको अवस्थामा परिवर्तन ल्याउन सकियो भने मात्र पनि पुग्छ संसारमा राजा भएका देशहरूले पनि प्रगति गरेका छन् गणतन्त्रात्मक देशले पनि प्रगति गरेका छन् लोकतन्त्रात्मक देशले पनि प्रगति गरेका छन् हरेक तन्त्र र हरेक वाद अँगालेका देशले प्रगति गरेका छन् जनताको सेवा गर्ने मन भएको इमान्दार नेता पाउने देशले जुनसुकै वाद जुनसुकै तन्त्रमा पनि प्रगति गरेका छन् तर तन्त्र र वादका नाममा आफन्तलाई पोस्ने देशमा मात्र होइन विदेशमा सम्पत्ति जोड्ने हरेक आयोजनामा ठेक्का बनाउनु पर्ने लिनुपर्ने खानुपर्ने सडक बन्द सडकको अलकत्रामा पनि पैसा खानुपर्ने पानी ल्याउँदा पाइपमा पनि कमिसन खानुपर्ने सिसा कलमदेखि हवाईजहाजसम्म कमिसन चाहिने भइसकेपछि कुनै तन्त्र कुनै वादले काम गर्दैन यसलाई रोक्ने पहिलो काम हाम्रो हो त्यस पछाडि अनि वाद र तन्त्रमा हामी कुरा गरौँला कुनै पनि वाद कुनै पनि तन्त्र पर्याप्त हुँदैन परिवर्तन जहिले पनि जहाँ पनि गर्न सकिन्छ तर पहिलो पटक परिवर्तन गर्ने लिस्ट बनाउनु पर्छ लिस्ट बनाउँदा सबभन्दा पहिला के फाल्ने सबभन्दा पहिला भ्रष्टाचार फाल्ने भ्रष्टाचारीलाई फाल्ने यही हो हाम्रो पहिलो लिस्ट एक नम्बरको काम नगरिकन दुई नम्बरको काममा म जान सक्दिनँ एक नम्बरको काम जनताले भ्रष्टहरूलाई सफाया गर है बाबु भनेर घन्टीमा ड्याम ड्याम भोट हालेका हुन् जनताले भनेको मान्ने मान्छे हो म जनताले पहिला भ्रष्टाचारको अन्त्य गर भनेको हुनाले मेरो पहिलो काम मेरो पार्टीको पहिलो काम भ्रष्टाचारको अन्त्य गर्ने हो मलाई राम्रोसँग थाहा छ सञ्चारकर्मी हुँदादेखि राम्रोसँग बुझेको छु कि भ्रष्टाचार कहाँ हुन्छ कसरी हुन्छ बस एकपटक हामीलाई आवश्यक सङ्ख्यामा तपाईँले पठाएर हेर्नुहोस् एकपटक विश्वास गर्नुहोस् 34 वर्षसम्म तपाईँले पुराना दललाई विश्वास गर्नुभयो ती दलहरूले केही पनि गरेनन् म भन्दिनँ गरे व्यवस्था परिवर्तनमा तिनको अतुलनीय योगदानको मैले सधैँ मुक्त कण्ठले प्रशंसा गरेको छु मैले त्यसका लागि उनीहरूलाई अपमानित गरेको छैन तर भ्रष्टाचारमा मुलुकलाई दुर्गन्धमा पुर्याउने काम पनि उनीहरूले गरेको हुनाले उनीहरूले गरेको नराम्रोलाई नराम्रो र राम्रोलाई राम्रो भन्दै आएको छु अझै पनि 4 वर्ष ती दलहरूले राम्रो काम गरे र हाम्रो काम केही पनि नहुने गरी 101 काम गरिदिए भने हामीलाई केही पनि भन्नु छैन तिनै दललाई भोट हालौँ हाल्नु लाग्ने बनाउन् उनीहरूसँग 4 वर्ष बाँकी छ यो 4 वर्ष जसरी अपराधी छुटाउनका लागि सँगसँगै बसेर गोप्य कोठामा मिटिङ गर्छन् नि देश बनाउने कुरामा ठुला ठुला आयोजना सम्पन्न गर्ने कुरामा त्यसै गरी गोप्य मिटिङ गरून् हामीलाई काम नलाग्ने बनाइदिउन् मलाई केही छैन घन्टी घरभित्रै बजाउन म तयार छु तर यो 4 वर्ष उनीहरूले के गर्छन् मलाई थाहा छ अब बाँकी रहेका केही मान्छे जोगाउने अरू फसलान् भनेर जोगाउने अनि पसिसकेकाहरूलाई कसरी निकाल्ने होला भनेर सेटिङको जालो बुन्न अब यो 4 वर्ष तिनीहरूले खर्च गर्नेछन् अब जोगाउनको लागि यत्रो वर्ष देशलाई भ्रष्टाचारको चङ्गुलमा हाले अब बाँकी रहेका केही मान्छे जो जेल जान पाएका छैनन् तिनलाई कसरी बचाउने र जेल गएकालाई कसरी छुटाउने बाहेक यो 4 वर्ष उनीहरूको अर्को ध्यान हुने छैन लेखेर राख्नु होला यही 4 वर्ष यदि होइन मलाई गलत प्रमाणित गरिदिउन् म तयार छु मैले बारम्बार भन्दै आएको कुरा
आज म यहाँ अभिमानमा पनि भन्न चाहन्छु कि हामी के पनि काम नपाएर राजनीतिमा आएका होइनौ भएभरका सारा काम छोडेर राजनीतिमा आएका हौ त्यसैले अब त हामी छोड्दैनौ हामीले त तपाईले साथ दिनुभयो सुरुवातमै साथ नदिनु भएको भए हुन्थ्यो आदि बाटो त तपाईले हिँडाउनु भयो गत निर्वाचनमा 5 महिनाको तयारीमा संसारमा विरलै हुने काम तपाईहरुले गर्दिनु भयो सही भनिरहेका छौ सही बाटोमा हिँडिरहेका छौ जाऊ अगाडि बढ हामी तिमीलाई अगाडि बढ्न प्रेरणा स्वरूप 21 सिट दिन्छौ भनेर तपाईले हिजो हामीलाई अगाडि बढाउनु भएको हो नि तपाईको मत पाएर हामी 21 जना सदनमा पुगेका हौ नि अर्थात भ्रष्टाचारको अन्त्य गर्ने यो यात्रामा यो बाटोमा तपाईले हामीलाई दुई कदम सँगै हिँडाउनु भएको छ हात समातेर 11 लाख झन्डै 12 लाख मत दिएर दुई कदम अगाडि हिँडाउनु भयो नि अर्थात दुई कदम तपाई हामी सँगै हिँडिसकेका छौ अब बीच बाटोमा छोड्ने अधिकार तपाईलाई पनि छैन मलाई पनि छैन अब त यो यात्रा कम्प्लिट गर्ने हो पुरै गन्तव्यमा पुग्ने हो आदि बाटोबाट फर्किने बानी त मेरो छैन त्यसको लागि मसँग उपाय पैसा छैन पावर छैन गुन्डा छैनन् रक्सी मासु पैसा छैन केही पनि छैन तर मसँग एउटा चीज छ मसँग एउटा टिम छ यस्तो टिम छ जसले कसैले किन्न सक्दैन जसको इमान बन्दकी छैन जो बाटो खन्द अलकत्रा र रोडामा पैसा खाऊ भनेर रियाल कगाडेर बस्दैनन् बरु देशको अग्रगामी बाटोको लागि देशको अबको 50 वर्ष कस्तो हुन्छ भन्ने कुराको बाटो कोर्नका लागि दिनरात काम गर्छन् मसँग त्यस्ता इमानदार क्षमतावान देशले संसारले मानेका साथीहरुको बलियो टिम छ जसको एउटा प्रमाण 21 जना साथीहरु मार्फत मैले गत निर्वाचनमा दिएको छु आफ्नो नेतृत्वमा अब त्यस्ता कयौं साथीहरु जोडिएका छन् 101 साथीहरु जोडिएका छन् जसलाई देशमा देशप्रति अगाध माया छ देशको स्रोत र साधनबाट यो मुलुक समृद्ध बन्न सक्छ भन्ने कुराको ध्यान छ अध्ययन छ त्यस्ता साथीहरुको एउटा ठूलो टिम छ र हरेक क्षेत्रको नीति निर्माण गरेर त्यो क्षेत्रको विकास कसरी गराउन सकिन्छ र मुलुकको आर्थिक अवस्था सुदृढ गर्नका लागि रोजगारी सृजना गरेर उद्योग कलकारखाना खोल्ने वातावरण सृजना गरेर कृषि र पर्यटनलाई मध्यनजर राखेर ऊर्जाका माध्यमबाट मुलुकको विकासमा अगाडि बढेर देशमै रोजगारी सृजना गर्ने र एउटा कालखण्डमा विदेशमा भएकालाई समेत देशमै भविष्य छ भनेर फर्काउन सक्ने आँट साहस भिजन योजना कसरी काम गर्ने र त्यसलाई कसरी सम्पन्न गराउने भनेर भन्ने मात्र होइन गर्ने जान्ने साथीहरुको ठूलो समूह छ सयौं हजारौं साथीहरुको समूह छ ती साथीहरु यतिकै भाषण गर्न जान्दछन् कि जान्दैनन् त्यो पनि मलाई थाहा छैन तर काम गर्न कुनै दलको कुनै पनि विभागको कुनै पनि मान्छेसँग राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई तराजुमा सँगै राखौ एक इन्च एक छटाक तलमाथि परेछन् भने म ग्यारेन्टी दिन्छु 101 होनहार साथीहरू बोकेर म यात्रामा हिँडेको छु त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो चुनावी सभा पनि होइन र आज मैले बोलेको कुराले भोलि चुनावसम्म काम गर्छ कि गर्दैन यो औषधि त्यति शक्तिशाली छ कि छैन मलाई थाहा छैन तर मैले दिएको यो औषधिलाई तपाईले पोल्टामा सजाएर राख्नुपर्छ आमाहरूले थैलीमा हालिरहनु पर्छ आमा आजको यो औषधिलाई हराउला खसला लुटलान चोरलान किनलान तर्साउलान धम्काउलान यो औषधि जोगाउनु होला 84 भनेको छु जहिले चुनाव हुन्छ तहिलेका लागि यति एउटा औषधि बुटी जोगाउनु होला यो बाहेक मैले अर्को बुटी देखेको छैन योग्य होनहार क्षमतावान देश विदेशले मानेका जानेका हरेक क्षेत्रका विद्वान साथीहरू सँगै गएर ट्र्याक भन्दा बाहिर गएको देशलाई ट्र्याकमा ल्याउने यो ओखति यो अचूक औषधि ओखति यो रामबाण आज मैले हिमाचलमा यहाँहरूलाई सुनाएको छु यति हो मसँग भएको औषधि मैले भनिहालेँ चुनावमा बाइक बोकेर आउने केटाहरूले पेट्रोल माग्लान् छैन भोक लाग्यो दाई खाना खाऊ छैन अलिअलि पैसा पाए यसो बाँड्नु हुन्थ्यो छैन दुई चारजना गुन्डा पठाइदिनु पाए कुट्नुहुन्थ्यो छैन अलिकति हतियार ल्याए लुट्नुहुन्थ्यो छैन इमान छ योग्य मान्छे छन् औषधि यही हो बुटी यही हो पोल्टामा राख्नु सन्दुकमा राख्नुहोस् खल्तीमा हाल्नुहोस् पर्समा लुकाउनुहोस् आमालाई राख्न दिनुहोस् श्रीमतीलाई राख्न दिनुहोस् श्रीमानलाई राख्न दिनुहोस् छोराछोरी नाति नातिनालाई राख्न दिनुहोस् लुकाएर राख्नुहोस् बचाएर राख्नुहोस् चोर्न नदिनुहोस् लुट्न नदिनुहोस् यति ओखतीले मात्र यो देश जोगाउन सक्छ त्यो ओखती आज विमानमा मैले यहाँहरूलाई सुनाएर गएको छु
यस पछाडी पनि म आउँछु नआउने होइन तर यस पछाडी आउँदा पनि मैले भन्ने कुरा इनै कुराहरुको स्वरूप फेर हुनेछ म आदि एक घण्टा इनै कुराहरु मात्र गरिरहेको छु किनकि यो भन्दा पर देशलाई ओ लगाउने अर्को उपाय र औषधि छैन मसँग छैन कोही जादुगर छन् भने मलाई पनि लैजानु होला म पनि जादु हेर्न आतुर छु जादु हेर्न रमाइलो हुन्छ तर कुनै जादुको छडीले यो देश परिवर्तन गर्न सक्दैन क्षमतावान मान्छेलाई राजनीतिमा लिएर जानु बाहेक अर्को उपाय छैन मैले आफ्नो एडभान्स स्वरूप 21 जना साथीहरुको प्रस्तुति यहाँहरु समक्ष अगाडि सारेको छु चुनावको बेलामा के हो कसो थियो तर सदनका दुईवटा सेसनमा तपाईले हेर्नु भयो होला अन्य दलका सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बीचको फरक तपाईले हेर्नु भएको होला अब आउने गरेका सदनका बैठकहरुमा समितिका बैठकहरुमा पनि तपाईले प्रश्न देख्नुहुनेछ अन्य दलका सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद संख्याका हिसाबले 21 बहुमत होइन प्रतिपक्षमा छौ सरकारमा छैनौ न स्थानीय न प्रदेश न केन्द्र कहीं पनि छैनौ तर पनि काम गर्छ गर्दैन मलाई थाहा छैन गरेन भने दुर्भाग्य हुन्छ कुनै पनि योग्य उम्मेदवार आयो भने हामीलाई नै दिनुपर्छ भन्ने छैन पूर्ववक्ता साथीहरुले भनि सक्नु भएको छ हामी सकेसम्म योग्यतम उम्मेदवार खोजीमा हिँडेका छौ हाम्रो पार्टीमा सहभागी हुनको लागि राजनीतिमा 30 40 वर्ष बिताएको पनि हुनु पर्दैन हाम्रो पार्टीमा सुरुदेखि घण्टी नै बजाएको पनि हुनु पर्छ भन्ने छैन कुनै पनि योग्य मान्छे हामीले अवधारणा अनुसार ल्याएको उम्मेदवार क्लबका माध्यमबाट सहभागी हुन सक्छ तर प्रत्येक स्थानीय निकायमा वडा वडामा होनहार मान्छेलाई हामीले जिताएनौ भने बर्बादी तर्फ जान्छ त्यो रोक्नका लागि हामी 101 उम्मेदवारको खोजीमा छौ तयारीमा छौ यही उपस्थित भएका कयौं मान्छेहरू यहाँका उम्मेदवार हुन् यहाँका वडा अध्यक्ष हुन् यहाँका पालिका प्रमुख उपप्रमुख हुन् संघीय सांसद दुन आठ गर्नुहोस् जसरी हाम्रा सांसदहरू आठ गरेर आएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी त देशको सबैभन्दा कान्छी उम्मेदवार निशा डाङ्गीलाई पनि अगाडि सारिरहेको पार्टी हो यो देशकै सबैभन्दा कान्छी उम्मेदवार अहिले हाम्रो कान्छी सांसद हाम्रो पार्टीमा छन् त्यो उमेर समूह अहिले देशमा भविष्य नदेखेर विदेशमा कहाँ जाने होला कहाँ कुन एजेन्सीमा गएर पासपोर्ट बुझाउने होला कुन देशको भिजा लगाउने होला र बाबामालाई कुन घर र कुन खेतलाई बन्दकी या बेचौँ भनेर भन्ने होला भनेर हिँडिरहेका बेलामा होनहार हाम्रा सांसदहरू तपाईँ हेर्नु होला उनीहरू यो देशको भाग्य बदल्नको निमित्त आँट गरेर हिँडेका छन् र हाम्रो पार्टीमा सबैभन्दा धेरै महिला दिदीबहिनीहरू उम्मेदवार थिए भर्खरै जन्मिएको पार्टीले सबैभन्दा बढी महिला उम्मेदवार राखेको थियो ती महिला दिदीबहिनीहरू आज सदनबाट पनि कोही भन्दा कम नभएर अगाडि बढिरहेका छन् तपाईले हेरिरहनु भएको छ हो हामीले आँट गर्नुपर्छ साहस गर्नुपर्छ